शिक्षक सेवा आयोग तयारी गरिरहनु भएको यहाँहरु सम्पूर्णलाई यस च्यानलमा स्वागत गर्न चाहन्छु। यस भिडियो मार्फत शिक्षक सेवा आयोग तयारीका लागि अति महत्त्वपूर्ण प्रथम पत्र सेट लिएर उपस्थित भएको छु। कृपया भिडियोलाई लाइक शेयर र कमेन्ट गर्न नभुल्नु होला। साथै नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। ढिला नगरी सुरु गर्न चाहन्छु आजको सेट। नम्बर एक, सिल्क रोड रेशम मार्गको लम्बाइ कति रहेको छ? क 6500 किमी, ख 6700 किमी, ग 6300 किमी, घ कुनै पनि होइन। यसको सही उत्तर रहेको छ क 6500 किमी। नम्बर दुई, नेपालमा प्रकाशित नोट सुरुमा प्रकाशित मितिका आधारमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ए रु एक सदरमुलुकी खानाबाट, बी रु पाँच दस र सय सदरमुलुकी खानाबाट, वान विक्रम सम्वत 2001, टू विक्रम सम्वत 2002, थ्री विक्रम सम्वत 2007, फोर विक्रम सम्वत 2009, क एफ ओ बी वान, ख ए टू बी फोर, ग ए थ्री बी टू, घ एफ ओ बी टू। यसको सही उत्तर रहेको छ घ एफ ओ बी टू। नम्बर तिन, रेड कार्यान्वयन इकाइ केसँग सम्बन्धित छ? क रेड क्रस, ख वैकल्पिक ऊर्जा, ग कार्बन व्यापार, घ वनस्पति। यसको सही उत्तर रहेको छ ग कार्बन व्यापार। नम्बर चार, भौतिक परिमाण र तिनका इकाइ सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ए वायुको दबाव, बी अन्नको आयतन, सी दुधको शुद्धता, डी आवृत्ति। वान हर्ज, टू ल्याक्टोमिटर, थ्री बार, फोर बुसेल, क एफ ओ बी वान सी टू डी थ्री, ख ए थ्री बी वान सी टू डी फोर, ग एफ ओ बी थ्री सी टू डी वान, घ ए थ्री बी फोर सी टू डी वान। यसको सही उत्तर रहेको छ घ ए थ्री बी फोर सी टू डी वान। नम्बर पाँच, बिमस्टेकको प्राथमिकताको क्षेत्र मध्ये नेपाल संयोजक रहेको क्षेत्र कुन हो? क कृषि, ख ऊर्जा, ग पर्यटन, घ गरिबी निवारण। यसको सही उत्तर रहेको छ घ गरिबी निवारण। नम्बर छ, चौथो बिमस्टेक सम्मेलनको समापन 2018 अगस्त 31 कति बुधे काठमाडौँ घोषणा पत्र जारी भइसकियो? क 15, ख 16, ग 18, घ 20। यसको सही उत्तर रहेको छ ग 18। नम्बर सात, 13 साग गेममा 51 स्वर्ण सहित नेपालले कुल कति पदक हात पारेको थियो? क 60, ख 95, ग 206, घ 51। यसको सही उत्तर रहेको छ ग 206। नम्बर आठ, जोडा मिलाई सही उत्तर छान्नुहोस्। ए द बेस्ट फिफा प्लेयर 2018, बी द बेस्ट फिफा प्लेयर 2019, वान लुका मोड्रिच, टू क्रिस्टियानो रोनाल्डो, थ्री लियोनल मेसी, क ए थ्री बी वान, ख ए टू बी वान, ग ए वान बी थ्री, घ ए थ्री बी टू। यसको सही उत्तर रहेको छ ग ए वान बी थ्री। नम्बर नौ, शिशु ग्रहहरू तलका मध्ये कुन कुन ग्रहको भ्रमण कक्षको बीचमा रही परिक्रम गर्दछन्? क बृहस्पति र शनि, ख पृथ्वी र मङ्गल, ग मङ्गल र शनि, घ मङ्गल र बृहस्पति। यसको सही उत्तर रहेको छ घ मङ्गल र बृहस्पति। नम्बर दस,
चार कोसे झाड़ी नामले चिनिने जंगल कुन हो? क उष्ण प्रदेशीय सदाबहार, ख समशीतोष्ण पतझर, ग लेकाली वनस्पति वा घासे मैदान, ग समशीतोष्ण सदाबहार कोणधारी। यसको सही उत्तर रहेको छ क उष्ण प्रदेशीय सदाबहार। नम्बर 11, एस्ट्रोइड क्षुद्र ग्रह शब्दको पहिलो प्रयोग गर्ने वैज्ञानिक हुन्? क गेसेप पियाजी, ख विलियम हस्चल, ग जोन एलर्ट बोर्ड, ग भ्यालेरी पोल्याकोव। यसको सही उत्तर रहेको छ ख विलियम हस्चल। नम्बर 12, राजधानी मुद्रा र देशको नाम एउटै भएको राष्ट्र कुन हो? क ताइवान, ख साइप्रस, ग जायर, ग टर्की। यसको सही उत्तर रहेको छ ग जायर। नम्बर 13, जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ए भाग्यमानी देश, बी शिवम मरुमरको देश, सी ल्यान्ड अफ नेपाल, डी मोतीको टापु। 1 इटाली, 2 क्यानाडा, 3 बहराइन, 4 अस्ट्रेलिया। क एफ ओ बी 1 सी 2 डी 3, ख ए 3 बी 2 सी 4 डी 1, ग एफ ओ बी 3 सी 2 डी 1, ग एफ ओ बी 1 सी 3 डी 2। यसको सही उत्तर रहेको छ क एफ ओ बी 1 सी 2 डी 3। नम्बर 14, पिसाङ हिमचुली कुन हिमशृङ्खला अन्तर्गत पर्दछ? क काजिरुवा, ख जगदुल्ला, ग नीलगिरी, घ दामोदर। यसको सही उत्तर रहेको छ घ दामोदर। नम्बर 15, किमाथाङका ओलाङचुङ्गोला, कोरला र हिस्सा नाकाहरू कुन कुन जिल्लामा पर्दछ? क शङ्खसभा, ताप्लेजुङ, मुस्ताङ र हुम्ला। ख शङ्खसभा, मुस्ताङ, ताप्लेजुङ र हुम्ला। ग शङ्खसभा, रसुवा, ताप्लेजुङ र हुम्ला। घ शङ्खसभा, रसुवा, मुस्ताङ र हुम्ला। यसको सही उत्तर रहेको छ क शङ्खसभा, ताप्लेजुङ, मुस्ताङ र हुम्ला। नम्बर 16, नेपालमा कहिलेदेखि वैशाख 1 गतेलाई नववर्षको रूपमा मनाउन थालियो? क विक्रम सम्वत 1950, ख विक्रम सम्वत 1955, ग विक्रम सम्वत 1960, ग विक्रम सम्वत 1965। यसको सही उत्तर रहेको छ ग विक्रम सम्वत 1960। नम्बर 17, विभिन्न निर्माण र निर्माताहरूका सम्बन्धमा जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। ए पाल्पाको रानी महल, बी जैसी देवल, सी पाल्पाको नारायण मन्दिर, डी गोकर्णेश्वर मन्दिर। 1 अमरसिंह थापा, 2 खग शमशेर, 3 जयप्रकाश मल्ल, 4 लक्ष्मी नारायण शर्मा। क ए 3 बी 2 सी 4 डी 1, ख ए 4 बी 2 सी 1 डी 3, ग ए 2 बी 4 सी 3 डी 1, घ ए 2 बी 4 सी 1 डी 3। यसको सही उत्तर रहेको छ घ ए 2 बी 4 सी 1 डी 3। नम्बर 18, छालाको मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? क मानदेव, ख सिद्धि नरसिंह मल्ल, ग अंशु वर्मा, घ जयप्रकाश मल्ल। यसको सही उत्तर रहेको छ ख सिद्धि नरसिंह मल्ल।
नम्बर 19 नेपालमा एकीकृत दिगो कृषि तथा पोषण परियोजना कसको सहयोगमा सञ्चालन भएको हो क अमेरिका ख बेलायत ग भारत घ चीन यसको सही उत्तर रहेको छ क अमेरिका नम्बर 20 आई फ्यामिलियाको डाटाबेस हालै कुन संगठनले सार्वजनिक गरेको छ क इन्टरपोल ख वर्ल्ड ब्याङ्क ग सिबिआई ग आइएमएफ यसको सही उत्तर रहेको छ क इन्टरपोल नम्बर 21 नेपालमा उच्च माध्यमिक तहमा पठन पाठनको सुरुवात कहिलेदेखि गरियो क शैक्षिक सत्र 2049 ख शैक्षिक सत्र 2046 ग शैक्षिक सत्र 2048 घ शैक्षिक सत्र 2050 यसको सही उत्तर रहेको छ क शैक्षिक सत्र 2049 नम्बर 22 मनोविज्ञानलाई मन र मस्तिष्कको विज्ञानको रूपमा स्वीकार गर्ने मनोवैज्ञानिक देहायका मध्ये कुन हुन् क एरिस्टोटल ख कान्ट ग विलियम बुन्ट ग एमसी डगल यसको सही उत्तर रहेको छ ख कान्ट नम्बर 23 अभ्यासको एउटा प्रकार जटिलट हो क सघन र विपरीत अभ्यास ख पूर्ण र अंश अभ्यास ग पुनर्बलीय र पुनर्बलविहीन अभ्यास घ माथिका सबै यसको सही उत्तर रहेको छ घ माथिका सबै नम्बर 24 स्किनरका अनुसारले मुसोले प्रत्येक पटक लिभर थिच्दा खानेकुरा प्राप्त गर्नु डट हो क अनुपातिक पुनर्बल ख अन्तरालयुक्त पुनर्बल ग निरन्तर पुनर्बल घ माथिका सबै यसको सही उत्तर रहेको छ ग निरन्तर पुनर्बल नम्बर 25 अस्वाभाविक उत्तेजनाको उदाहरण देहायका मध्ये कुन हो क काँडाभित्र हात तान्नु ख हावाको झोका आउँदा आँखा चिम्लिनु ग थालमा खानेकुरा पस्किने आवाजमा मुखमा ऱ्याल आउनु घ माथिका सबै यसको सही उत्तर रहेको छ ग थालमा खानेकुरा पस्किने आवाजमा मुखमा ऱ्याल आउनु नम्बर 26 हिल्डा टावाका पाठ्यक्रम विकासका चरणमा आवश्यकताको पहिचान पश्चात कुन कार्य गरिन्छ क उद्देश्यको निर्माण ख विषयवस्तुको सङ्गठन ग सिकाइ अनुभवको सङ्गठन घ मूल्याङ्कन यसको सही उत्तर रहेको छ क उद्देश्यको निर्माण नम्बर 27 पाठ्यक्रम विकास केन्द्रले देखाएका मध्ये कुन मातृभाषामा नमुना पाठ्य पुस्तक विकास गरेको छ क मैथिली ख अवधि ग मगर घ माथिका सबै यसको सही उत्तर रहेको छ घ माथिका सबै नम्बर 28 वार्षिक कार्यतालिकामा देखाएका मध्ये कुन कुरा समावेश हुन्छ क पाठ्यान्तर क्रियाकलाप ख शिक्षणको उद्देश्य ग सामग्री घ शिक्षण विधि यसको सही उत्तर रहेको छ क पाठ्यान्तर क्रियाकलाप नम्बर 29 निम्न मध्ये कुन विधिलाई अनिवार्य दोष मानिन्छ क छलफल ख प्रश्नोत्तर ग व्याख्यान घ परियोजना यसको सही उत्तर रहेको छ ग व्याख्यान
नम्बर 30 आधारभूत शिक्षा पाठ्यक्रम कक्षा 1-3 2076 विद्यार्थीको उपलब्धि परीक्षालाई अक्षरांकनसँग तुलना गर्दा कतिवटा ग्रेडमा वर्गीकरण गरेको छ? क 3 वटा, ख 4 वटा, ग 5 वटा, ग 6 वटा। यसको सही उत्तर रहेको छ घ 6 वटा। नम्बर 31 एउटा शिक्षकले दिनभर एउटै कक्षामा सबै विषय शिक्षण गर्दछ भने त्यस्तो शिक्षणलाई के भनिन्छ? क कक्षा शिक्षण, ख बहुकक्षा शिक्षण, ग विषय शिक्षण, ग वर्गरहित शिक्षण। यसको सही उत्तर रहेको छ क कक्षा शिक्षण। नम्बर 32 कार्यमूलक अनुसन्धानको मुख्य प्रयोजन कुन हो? क समस्या पहिचान, ख गहन अध्ययन, ग सुधारका लागि सुझाव, घ सुसुधार। यसको सही उत्तर रहेको छ घ सुसुधार। नम्बर 33 मूल्याङ्कन भन्नाले के बुझिन्छ? क शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य, ख जाँच लिने कार्य, ग कमजोरी पत्ता लगाउने कार्य, घ पृष्ठपोषण दिने कार्य। यसको सही उत्तर रहेको छ क शैक्षिक कार्यक्रमको लेखाजोखा गर्ने कार्य। नम्बर 34 संगठनमा द्वन्द्व आवश्यक मात्र नभई अपरिहार्य वा अनिवार्य ठान्ने अवधारणा कहिले देखिएको हो? क सन् 1930 देखि 1940, ख सन् 1940 देखि 1970, ग सन् 1950 देखि 1970, ग सन् 1970 पछि। यसको सही उत्तर रहेको छ घ सन् 1970 पछि। नम्बर 35 माध्यमिक शिक्षा सहयोग कार्यक्रमले निम्न माध्यमिक र माध्यमिक शिक्षकहरूका लागि कति चरणमा 10 महिने शिक्षक तालिम दिने व्यवस्था गरेको थियो? क 1 चरण, ख 2 चरण, ग 3 चरण, घ 4 चरण। यसको सही उत्तर रहेको छ ग 3 चरण। नम्बर 36 एएलयूको पूरा रूप के हो? क एरिथमेटिक लोजिक युनिट, ख एरे लोजिक युनिट, ग एप्लिकेसन लोजिक युनिट, घ नन अफ एभब। यसको सही उत्तर रहेको छ क एरिथमेटिक लोजिक युनिट। नम्बर 37 केन्द्रीय प्रशोधन इकाई सेन्ट्रल प्रोसेसिङ युनिटको भाग देहायका मध्ये कुन हो? क प्रिन्टर, ख किबोर्ड, ग माउस, घ अङ्कगणित र तर्क एकाई। यसको सही उत्तर रहेको छ घ अङ्कगणित र तर्क एकाई। नम्बर 38 विद्यालयले स्कुल लेभल इमिस सफ्टवेयरमा अनलाइनबाट विद्यालयको लगइन र पासवर्डबाट भित्र जाँदा विद्यालयसँग सम्बन्धित विवरण कुन फाइलबाट हेर्न तथा अपडेट गर्न सकिन्छ? क ड्यासबोर्ड, ख प्रोफाइल, ग आइडी कार्ड, ग एक्सेल अपलोड। यसको सही उत्तर रहेको छ ख प्रोफाइल। नम्बर 39 सूचना तथा सञ्चार प्रविधि नीति 2072 खारेज गरेको नीति कुन हो? क सूचना प्रविधि नीति 2057, ख सूचना प्रविधि नीति 2065, ग सूचना प्रविधि नीति 2067, घ सूचना प्रविधि नीति 2069। यसको सही उत्तर रहेको छ ग सूचना प्रविधि नीति 2067। नम्बर 40
सामान्यतया विद्युतीय सामग्रीबाट गरिने अपराधलाई कति वर्गमा वर्गीकरण गरिएको छ? क 11, ख 9, ग 7, घ 5। यसको सही उत्तर रहेको छ ख 9। नम्बर 41, नेपालको संविधान 2072 को धारा 24 को प्रतिकूल हुने गरी भएका सबै प्रकारका छुवाछुत तथा भेदभाव जन्य कार्यलाई कस्तो अपराधको रूपमा लिए कानून बमोजिम दण्डनीय हुने व्यवस्था गरिएको छ? क फौजदारी अपराध, ख सामाजिक अपराध, ग गम्भीर सामाजिक अपराध, घ गम्भीर नैतिक अपराध। यसको सही उत्तर रहेको छ ग गम्भीर सामाजिक अपराध। नम्बर 42, शिक्षा ऐन 2028 संशोधन सहित अनुसार शैक्षिक गुठीको उत्तराधिकारी तोक्दा कसको स्वीकृति व्यवस्था छ? क स्थानीय तह, ख समन्वय इकाई, ग शिक्षा विकास निर्देशनालय, घ मन्त्रालय। यसको सही उत्तर रहेको छ घ मन्त्रालय। नम्बर 43, शिक्षा नियमावली 2059 संशोधन सहित अनुसार व्यवस्थापन समिति गठन समिति कार्यविधि कसले तोक्ने व्यवस्था छ? क स्थानीय तह, ख शिक्षा विकास तथा समन्वय इकाई, ग विद्यालय, घ जिल्ला शिक्षा समिति। यसको सही उत्तर रहेको छ घ जिल्ला शिक्षा समिति। नम्बर 44, शिक्षक पदका लागि उम्मेद्वार हुन नपाउने अवस्था तलका मध्ये कुन हो? क 18 वर्ष पुगी 40 वर्ष ननागेको, ख भविष्यमा सरकारी नोकरी वा शिक्षक सेवाका लागि अयोग्य नठहरिने गरी सेवाबाट बर्खास्त गरिएको, ग नैतिक पतन देखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको, ग न्यूनतम शैक्षिक योग्यता पुरा गरेको। यसको सही उत्तर रहेको छ ग नैतिक पतन देखि नै फौजदारी अभियोगमा अदालतबाट कसुरदार ठहरिएको। नम्बर 45, स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार गाउँ वा नगरपालिकाको शिक्षा सम्बन्धी कार्यमा देहायका मध्ये कुन पर्दछ? क प्रधानाध्यापक व्यवस्थापन, ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन, ग विद्यार्थी मूल्याङ्कन सम्बन्धी ढाँचा तयार, ग शिक्षकको विभागीय कारबाही। यसको सही उत्तर रहेको छ ख विद्यार्थी सिकाइ उपलब्धिको परीक्षण र व्यवस्थापन। नम्बर 46, दिइएको यस चित्रमा छुटिएको भाग पछाडि दिइएको विकल्पहरू क ख ग घ मध्ये कुनबाट हुन्छ पत्ता लगाउनुहोस्। यहाँ यस चित्र दिएको छ, यहाँ छुटिएको भागमा चाहिँ क ख ग घ कुन हुन्छ हामीले छनौट गरेर राख्नुपर्ने हुन्छ। क ख ग घ कुन हुन्छ? यसको सही उत्तर रहेको छ क। नम्बर 47, यदि एकेएमयुएलए शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर एउटा हिमालको नाम बन्छ भने उक्त हिमालको दोस्रो अक्षर कुन हो? क यम, ख ए, ग के, घ यल। यसको सही उत्तर रहेको छ ख ए। नम्बर 48, 2, 3, 5, 8, 12 वाट, वाटको ठाउँमा कुन संख्या हुन्छ हामीले छनौट गरेर राख्नुपर्ने हुन्छ। क 16, ख 17, ग 18, घ 19। यसको सही उत्तर रहेको छ ख 17। नम्बर 49, समूहमा नमिल्ने चित्र पत्ता लगाउनुहोस्। चुज द फिगर विच इज डिफरेन्ट फ्रम द रेस्ट,
यहाँ चित्रहरू दिएको छ, यसमध्ये नमिल्ने चित्र हामीले छनौट गर्नुपर्ने हुन्छ। क वान, ख टू, ग थ्री, ग फोर। यसको सही उत्तर रहेको छ ख टू। नम्बर 50, धानको पराल जस्तै तोरीको के हुन्छ? क गट्टे, ख खट्टे, ग चाङ, घ भुस। यसको सही उत्तर रहेको छ क गट्टे। भिडियो हेरेर साथ दिनुहुने सम्पूर्णलाई धन्यवाद दिँदै यस भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद।